जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शक ब्रेन, आज मैले एउटा नयाँ विषय मानिस के को निम्ति बनाइयो भन्ने विषयमा वचन लिएर आएको छु र यशायाको पुस्तक 43 अध्यायको 7 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। प्रिय ख्रिस्ट पारखी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनले यो भनेको छ कि मानिसलाई चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति बनाउनु भयो भनिकन हामीले भर्खरै यस खण्डमा पढेका छौँ। र धरतीमा भएका हरेक कुराहरू जो सृष्टिकर्ताले सृष्टि गर्नुभयो त्यो उहाँले उद्देश्य सहित नै बनाउनु भएको हामी थाहा गर्दछौँ। उदाहरणको लागि जो खोला छ, यो चाहिँ संसारको मैलाहरू बगेर जाओस्, यानि गाई बस्तुले पानी खाओस्, जङ्गली जनावरहरूले पानी खाओस् भन्ने हिसाबमा त्यो प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यस्तै गरेर रुखहरू मानिसलाई घर बनाउनको लागि, अन्य फर्निचरहरू बनाउनको लागि उहाँले सृष्टि गर्नुभयो। त्यस्तै गरेर ढुङ्गाहरू, यी विभिन्न चट्टानहरू मानिसहरूले पर्खालहरू बनाउन् यानि घरहरू बनाउन् भन्ने हिसाबमा परमेश्वरले सृष्टि गर्नुभयो भने, अन्य जति पनि कुराहरू धरतीमा हामी देख्दछौँ उहाँले उद्देश्य सहित नै बनाउनु भएको छ। र परमेश्वरको स्वरूपमा र परमेश्वरको प्रतिरूपमा बनिएको मानिसहरूले धरी जे जे कुराहरू बनाउनु भयो उहाँहरूले उद्देश्य सहित विभिन्न कुराहरू आविष्कार गर्नुभयो बनाउनु भएको हामी देख्दछौँ। उदाहरणको लागि घरमा भएको एउटा कित्लीलाई विचार गर्नुहोस्। त्यो कित्ली चाहिँ पानी उमाल्नको लागि यानि चिया पकाउनको लागि बनाइएको छ भने, थाल खाना खानको लागि बनाइएको छ, बटुका तिउन यानि तरकारी हाल्नको लागि बनाइएको छ भने, बोतल तेल हाल्नको लागि, यानि यी विभिन्न कुराहरू सबै नै उद्देश्य सहित नै बनाइएको छ भने, सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको कुरालाई तपाईँले राम्रो विचार गर्नुहोस्। उहाँले हरेक कुराहरू नै उद्देश्य सहित नै बनाउनु भएको छ र तपाईँलाई उहाँले उहाँको महिमाको निम्ति बनाउनु भएको हो भन्ने कुराहरू चाहिँ अघि भर्खरै हामीले यशायाको पुस्तक 43 अध्यायको 7 पदमा हामीले पढेका छौँ। र यो सृष्टि र बनिएका कुराहरू उद्देश्य सहित छन् भन्ने विषयमा कुराकानी गर्दै गर्दाखेरि मलाई धेरै अगाडिको एउटा विषयको सम्झना आयो। हामीले एउटा लुसी नाम गरेको कुकुरलाई पालेका थियौँ र हामीसँग नै डेरा गरेर बस्नुहुने तीन तला मासतिर हामीदेखि अर्को कोठामा बस्नुहुने एक परिवारले पनि एउटा लाइका नाम गरेको कुकुर उहाँहरूले पाल्नु भएको रहेछ। तर उहाँहरू जो हामीसँग नै डेरा गरेर बस्नु भएको थियो उहाँहरूको चाहिँ स्वभावहरू त्यति राम्रो थिएन। उहाँहरूले बेलुका बेलुका श्रीमान श्रीमतीले एकदमै रक्सी पिएर उहाँहरू झुल्नुहुन्थ्यो र जब जब यो लाइका कुकुरले चाहिँ भुक्दो रहेछ यस अवस्थामा, उनीहरूले लाइका कुकुरलाई समातेर झ्यालबाट तीन तला माथिबाट तल भुइँमा खसालिदिनुहुँदो रहेछ। र यो लाइका कुकुर धेरैचोटि तीन तला मुनि खसेपछि त्यो कुकुरले थाहा गरेछ मैले चाहिँ भुक्नु हुँदैन भनेर चाहिँ त्यो लाइका कुकुरले त्यो महसुस गरेपछि यो कुकुर भुक्न छोडेछ। तर जब हामी त्यो घरमा डेरा सर्यौँ र हाम्रो साथमा लुसी कुकुर थियो र लुसीलाई चाहिँ हामीले भुक्ने अधिकार दिएका थियौँ, परमेश्वरले लुसीलाई यानि यो कुकुरलाई उसको स्वभाव नै भुक्ने बनाउनु भएको छ भन्ने कुरा हामीलाई थाहा थियो र यो कुकुरलाई भुक्न दिएन भने यो कुकुर खुसी हुन सक्दैन भन्ने कुरा पनि हामीलाई थाहा थियो। त्यसले गर्दाखेरि हामीले पालेको कुकुरलाई चाहिँ भुक्नको लागि हामीले स्वतन्त्रता दिएका थियौँ र हाम्रो कोठामा जब लुसी कुकुर भुक्दै गरेको लाइकाले उताबाट सुन्यो, त्यस अवस्थामा उसले सम्झना गर्न सुरु गरेछ, ओहो म पनि कुकुर हुँ, मलाई पनि मेरो स्वभाव त भुक्ने हो भन्ने चाहिँ उसले महसुस गरेछ र बिस्तारै उसले भुक्न सुरु गर्यो। र यो कुराहरू हामीले थाहा पाएपछि मैले चाहिँ त्यो कोठामा बस्नुहुने त्यो कोठाका त्यहाँ दाई दिदीहरू जो हुनुहुन्थ्यो उहाँलाई मैले सम्झाएँ, तपाईँहरूले कुकुरलाई भुक्न दिनुपर्छ किनकि कुकुर चाहिँ भुक्ने उद्देश्यले नै परमेश्वरले बनाउनु भएको हो
भनिकन मैले उहाँहरूलाई सम्झाएपछि उहाँहरूले उहाँहरूको लाइका कुकुरलाई पनि भुक्नको लागि दिनुभयो र त्यो पछि त्यो लाइका कुकुर पनि धेरै खुसी देखियो। हाम्रो लुसी कुकुर त खुसी नै थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ जे कुरा जुन उद्देश्यले बनाइएको हो त्यो कुरालाई त्यही कुराहरू गर्न दिएको खण्डमा यो चिज होस् वस्तु होस् मानिस होस् जेसुकै कुराहरू किन नहोस् यो कुरा खुसी हुँदै जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उत्पत्तिको पुस्तक 2:15 हाम्रो शरीर चाहिँ चलाउनको लागि यानि एक्सर्साइजको लागि बनिएको भनिकन बाइबलले स्पष्ट गर्दछ र यो खण्डलाई म पढिदिँदछु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरविचार गर्नको लागि राख्नुभयो। प्रिय ख्रिस्पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा आदमलाई परमप्रभु परमेश्वरले बनाइसक्नु भएपछि अदनको बगैँचा गोडगाड गर्नको लागि उहाँले लिएर जानुभयो यानि राख्नुभयो भनिकन यस खण्डमा मैले भर्खरै पढेर सुनाएँ। र आदमको शरीर चाहिँ त्यत्तिकै बसिराख्नको लागि सुतिराख्नको लागि हो भनेर चाहिँ यहाँ बताइएन र आदमको शरीर चाहिँ गोडगाड भन्नाले चलिराख्नको लागि एक्सर्साइज गरिराख्नको लागि बनाइएको भनिकन उत्पत्तिको पुस्तक 2:15 हामीलाई स्पष्ट गर्दछ। अहिले स्वास्थ्य विज्ञानले शरीरलाई एक्सर्साइज नगरेको खण्डमा के हुन्छ भन्ने कुराहरू पत्ता लगाएको छन् र स्वास्थ्य विज्ञानले यदि हाम्रो शरीरलाई पूर्ण एक्सर्साइज नपुगेको खण्डमा हामीलाई निन्द्रा लाग्दैन भनेर चाहिँ बताइएको छ र हाम्रो रक्तचाप उच्च भएर जान्छ हाई ब्लड प्रेसर हुन्छ भनेर चाहिँ बताइएको छ र मुटुको रोग पनि लाग्न सक्छ हृदयघात हुनसक्छ भनेर चाहिँ भनिन्छ भने एउटा व्यक्तिको सम्झना शक्ति घट्दै जाँदछ कारण ब्लड सर्कुलेसन राम्रोसँगले नभएको कारणले सम्झना शक्ति घट्दै जाँदछ भनेर चाहिँ त्यहाँ बताइएको छ भने अर्को चाहिँ जो हाम्रो रगतमा चिनीको मात्रा माथि भएर डायबिटिज रोग लाग्न सक्दछ यानि ब्लड सुगर माथि भएर जान सक्दछ भनेर चाहिँ स्वास्थ्य विज्ञानले बताएको छ भने क्यान्सर रोग लाग्न सक्दछ भनेर पनि भन्दछ र घुँडा र कुम दुख्ने कटकट खाने प्रकारको रोगहरू लाग्न सक्दछ भन्छ। साथै मानिसको शरीरमा खराब बोसोको मात्रा ज्यादा भएकोले गर्दाखेरि एउटा मानिस अस्वस्थ बन्न सुरु गर्दछ। साथै हड्डीहरू झुरा भएर टुक्रिँदै जान सक्दछ। साथै निराशपन आउन सक्दछ एउटा व्यक्तिमा र मोटोपन बढ्न सक्दछ भनिकन स्वास्थ्य विज्ञानले यदि हामीले शरीरलाई पूर्ण रूपमा एक्सर्साइज यानि कसरत नगरेको खण्डमा यी यी कुराहरू हुँदछ यो बिमार लाग्दछ भनेर चाहिँ स्पष्ट गरेको छ। र मेरै परिवारमा एकपटक घटेको घटना म तपाईँहरूलाई भन्न पर्यो। हामी नेपालीहरूको विचारमा सुख पाइएको खण्डमा पुगेको खण्डमा हामी काम नगरौँ हामी सुतेर बसौँ बसिराखौँ भन्ने चाहिँ हाम्रो सोच हुँदछ। त्यस्तै प्रकारले मेरो बुवा जब 60 काट्नुभयो त्यसपछि आएर उहाँले मलाई भन्नुभयो अब मैले जिन्दगीमा धेरै दुःख गरेँ मेरो जुन घर छ त्यस घरलाई म बेच्छु र त्यो घरबाट आएको पैसा म ब्याङ्कमा राख्दछु डिपोजिट गर्दछु र त्यहाँबाट आएको ब्याज खाँदै म हिँड्छु भनेर चाहिँ बुवाले भन्नुभयो। मलाई पनि बुवाको यो विचार राम्रै नै लाग्यो कारण मलाई त्यस समय एक्सर्साइज नगर्दाखेरि शरीरमा के हानि हुन्छ मलाई थाहा थिएन र मैले पनि उहाँलाई ठिकै छ त्यसो भए तपाईँलाई त्यो लाग्छ भने गर्नुहोस् न भनेर चाहिँ सल्लाह दिएँ र नभन्दै उहाँले सोच्नु भएको आधारमा नै घरलाई बिक्री गर्नुभयो ब्याङ्कमा पैसा राख्नुभयो। त्यसपछि ब्याङ्कबाट आएको ब्याज खाँदै उहाँ विभिन्न आफन्तहरूमा पाहुना लाग्दै हिँड्नुभयो उहाँले टोटल काम गर्न छोड्नुभयो। पहिला उहाँ घरहरू बनाउने राजमिस्त्री काम गर्नुहुन्थ्यो यानि ठेक्कापट्टा गर्नुहुन्थ्यो उहाँले आफ्नो शरीर चलाइराख्नुहुन्थ्यो र 60 नागिसकेपछि पनि उहाँको शरीरमा कुनै पनि रोगहरू देखिएको थिएन। तर जब बुवाले यो प्रकारले काम नगरिकन शरीरलाई एक्सर्साइज नभइकन उहाँले मिठो मिठो खाएर र बसेर यानि
परिश्रम नगरिकन हिँड्नुभयो। त्यसपछि बिस्तारै उहाँलाई सुगर रोग देखियो, त्यसपछि उहाँलाई उच्च रक्तचाप हाई ब्लड प्रेसर देखियो, त्यहाँबाट उहाँलाई युरिक एसिड पनि देखियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँको वृद्ध अवस्थामा यही रोगबाट उहाँ पीडित भएर रहिराख्नु भयो। र मैले जब उत्पत्तिको पुस्तक 2:15 परमप्रभु परमेश्वरले आदमलाई बनाउनु भएपछि उहाँलाई चाहिँ त्यत्तिकै राख्नको लागि, विश्राम गर्नको लागि बनाउनु भएको होइन, तर परिश्रम गर्नको लागि, हात खुट्टाहरू चलाइराख्नको लागि, यो शरीर चाहिँ एक्सर्साइजको लागि उहाँले बनाउनु भएको भन्ने कुरा मैले नबुझेको कारणले गर्दा बुवाले त्यो सल्लाह माग्नुभयो, मैले पनि त्यो सल्लाह दिएँ। अब हामी नेपालीहरूलाई यही नै लाग्दछ कि चुपचाप लागेर बसिराख्नु पाएको खण्डमा, विश्राम गर्नु पाएको खण्डमा, सुत्न पाएको खण्डमा यो चाहिँ आराम होला भन्ने हामी सम्झँदछौँ, तर वास्तविक हाम्रो शरीर त्यो उद्देश्यले बनाएको हुँदैन रहेछ। र कति विदेशको भ्रमणमा मैले यही कुराहरू देखेँ, सायद उहाँहरूले पवित्र बाइबलको यही वचनबाट सिक्नुभयो होला, यानि स्वास्थ्य विज्ञानबाट शिक्षा लिनुभयो होला। सिङ्गापुरमा हामी हुँदाखेरि एकजना करिब 86 जस्तो उमेर पुगेको चाइनिज बुढी मान्छेले एका बिहानै बाटोमा खरेटो लगाउँदै हुनुहुन्थ्यो, र सिङ्गापुरको नेपाली एल्डर बाउ एका बिहानै हामीलाई भेट्नको लागि हाम्रो होटेलमा आउनु भएको थियो। र मैले उहाँ एल्डर बाउलाई सोधेँ, यो बुढी मान्छेको कोही पनि रहन्छ क्यार, बिचारा यत्रो उमेरमा यस्तो दुःख गर्नु पर्यो भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि, कहाँ हुन्छ पास्टर बाउ, यो बुढी मान्छेको त वृद्ध भत्ता छ, यो बुढी मान्छेको त कति ब्याङ्क ब्यालेन्स पैसा छ, तर यो बुढी मान्छे चाहिँ एक्सर्साइजको लागि, उसले आफ्नो शरीर तन्दुरुस्ती राख्नको लागि ऊ काम गर्नु नै चाहन्छ र यो प्रकारले काम गर्न आएको भनेर चाहिँ उहाँले बताउनु भयो। त्यस्तै गरेर कोरियामा हामी राति करिब 12:30 सुटकेस किन्नको लागि गएका थियौँ। दिनभरि हामी व्यस्त भएको कारणले गर्दा त्यहाँ राति पनि सुपर मार्केट खुल्दो रहेछ, र त्यो सुटकेस किनिसकेर सुपर मार्केटबाट बाहिर निक्लेपछि हामी एउटा ट्याक्सी समात्यौँ। ट्याक्सी समातेर त्यो ट्याक्सीबाट जान हामी लागिरहेका थियौँ, र यसो हेरेको त यति धेरै बुढो मान्छेले गाडी कुदाइरहेको रहेछन्, त्यो पनि राति 12:30 समयमा। र मैले मसँगै भएको कोरियन साथीलाई सोधेँ, यो मानिसको कोही छैन, यो मानिस त बडो बिच परेछन्, यी रातभरि यत्रो बुढो मान्छेले ट्याक्सी कुदाउँदो रहेछ भनेर चाहिँ उहाँलाई सोद्धाखेरि, होइन होइन, यो मानिसको सब चिज छ, सरकारले यो मानिसलाई वृद्ध भत्ता दिएको छ, ऊ बसी बसी खान सक्दछ, तर यो मानिस त्यत्तिकै बसेको खण्डमा उसको शरीर बिग्रिँदछ, उसलाई रोग लाग्दछ भनिकन यो मानिस काम नै गर्न चाहन्छ भनेर चाहिँ उहाँले यस प्रकारले उत्तर दिनुभयो। र मैले अमेरिकामा पनि वृद्ध दिदीहरू पनि एयर होस्टेज भएर कामहरू गरिराख्नु भएको, वृद्ध दाईहरू पनि यी विभिन्न कुराहरूमा शरीरको परिश्रमहरू गरिराखेको देखेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यही कुरा महसुस गर्नुभएछ कि हाम्रो शरीर चाहिँ त्यत्तिकै बस्नको लागि, त्यत्तिकै आराम गर्नको लागि बनिएको होइन रहेछ, हाम्रो शरीर चाहिँ चलिराख्नको लागि बनिएको हो, र त्यसरी हाम्रो शरीरलाई चलाइराख्यो, एक्सर्साइज भइराख्यो, कसरत भइराखेको खण्डमा हाम्रो शरीर स्वस्थ रहँदछ, हामीले प्रशस्तै राम्रो खानाहरू पनि जिन्दगी रहन्जेल खान सक्दछौँ, र बाँच्दाखेरि पनि आय आथा गरेर बाँच्न पर्दैन भन्ने कुराहरू चाहिँ ती विदेशका ती दाई दिदीहरूले बुझ्न भएछ, र त्यही प्रकारले उहाँहरूले आफ्नो जीवनलाई परिश्रममा ढाल्नु भएको रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले शरीरको परिश्रम गर्न पर्यो भनेर दुखित नहुनुहोस्, यो चाहिँ तपाईँ र मेरो फाइदाको लागि रहेछ, र जब शरीर जेको लागि बनाइएको हो, शरीरलाई त्यही कुराहरू गरिएको खण्डमा शरीरले तपाईँलाई सहायता गर्दछ। त्यस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति मानिसले चाहिँ आफ्नो जिन्दगी चाहिँ पैसा कमाउनको लागि होला, नाम कमाउनको लागि होला, र जिन्दगीको मौज मस्तीको लागि होला भनेर चाहिँ उहाँहरूले सम्झिनु भएको छ, र कति मानिसहरूले पैसाको लागि आफ्नो सारा समय खर्च गर्नुहुन्छ, नाम कमाउनको लागि सारा समय खर्च गरेको देखिँदछ, त्यस्तै मौज मस्तीको लागि उहाँहरू बाँच्दै गर्नुभएको जस्तो हामी देख्दछौँ। तर पवित्र बाइबलले चाहिँ हामीलाई यो स्पष्ट बताएको छ, मानिस त्यसको लागि बनिएको होइन। 1000 अघि इजरायलमा एकजना सोलोमन नाउँ गरेको राजा हुनुहुन्थ्यो, उहाँले जिन्दगी चाहिँ मौज मस्तीको लागि होला
भन्ने चाहिँ सम्झिनु भयो र म मौज मस्तीको लागि बनिएको होला, मैले मौज मस्ती गर्नुपर्छ भन्ने चाहिँ उहाँले सम्झिनु भएको कारणले गर्दा 700 श्रीमती उहाँले बिहा गर्नुहुन्छ, 300 रखौटीहरू उहाँले राख्नुहुन्छ। गर्दाखेरि उहाँको श्रीमतीको सङ्ख्या करिब 1000 हुन्छ। उहाँलाई आफ्नो श्रीमती चिन्न पनि गाह्रो थियो होला, प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर उहाँले धन सम्पत्ति कमाउने चाहिँ जिन्दगी हो भन्ने उहाँले सोच्नु भएको रहेछ र उहाँले प्रशस्तै मात्र संसारमा पाएका सुन जति सबै नै उहाँले आफ्नो दरबारमा जम्मा गर्नुहुन्छ र उहाँको खाने थाल सुनको थियो, खाने बटुको सुनको थियो, खाने पानीको ग्लास सुनको थियो र उहाँको घरको जो खम्बाहरू थियो त्यो पनि सुनको थियो र सबै सुनहरू उहाँले जम्मा गर्नुभएको थियो र सोलोमन राजा त्यस समयमा अहिलेको बिल गेट जस्तो नै एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो भनेर चाहिँ बाइबलले बताउँदछ। त्यस्तै गरेर उहाँले नामको लागि पनि त्यस समयमा असाध्यै नाम कमाएको व्यक्ति हुनुभयो। संसारभरि उहाँको एक ज्ञानी राजा भनिकन नाम चलेको थियो र धेरै टाढो टाढोबाट रानीहरू लगायत विभिन्न मानिसहरू उहाँको ज्ञानको शिक्षाहरू सुन्नको लागि उहाँ भएकोमा आउँदथे। र त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले उपदेशकको पुस्तकमा भन्नुहुन्छ कि मौज मस्तीमा कुनै पनि कुराहरू मैले कम राखिनँ, चाहे बगैँचामा यो नाचगान गर्ने कुरा होस्, चाहे हाँस्ने कुरा होस्, जेसुकै गरेर पनि मौज मस्ती गर्ने कुराहरूमा मैले कुनै पनि कुराहरूमा आफूलाई कम्ती राखिनँ। तर मैले यी सबै कुराहरू गरिसकेपछि यही नै थाहा गरेँ, यो सबै व्यर्थै व्यर्थ रहेछ र हावालाई खेदे जस्तो रहेछ भनेर चाहिँ उहाँले निचोडमा भन्नुभयो। र उपदेशकको पुस्तक 12:13 पदमा उहाँले निष्कर्षमा यही भन्नुभयो कि परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु भन्दा सूर्यमुनि अन्य कुराहरू केही पनि रहेनछ भनेर चाहिँ भन्नुभयो। र परमेश्वरको भय मान्नु र परमेश्वरको वचनको आज्ञाकारी रहनु भनेको चाहिँ परमेश्वरको महिमा गर्नु भनेर नै भनिएको हो। र यहाँ सोलोमन राजा अन्तिममा निष्कर्षमा उहाँ यही कुरामा आइपुग्नु हुँदछ कि परमेश्वरको महिमा गर्नु बाहेक कुनै पनि कुराहरूमा शान्ति छैन भनेर चाहिँ उहाँले निष्कर्षमा यही कुराहरू बताउनु भयो। र यशायाको पुस्तक 43:7 मैले सुरुवातमा नै पढेको थिएँ कि परमेश्वरले मानिसलाई उहाँले आफ्नो महिमाको निम्ति बनाउनु भएको हो भनेर चाहिँ मैले पढेको थिएँ। र जब मानिसले मेरो जिन्दगीको उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु हो भन्ने यो उद्देश्यमा आउनुहुन्छ, त्यो समयमा मात्रै एक व्यक्ति साँचो प्रकारले खुसी हुन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभुले तपाईँलाई धरतीमा उहाँको महिमा गर्नको लागि बनाउनु भएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।